सम्पन्न भइसके पश्चात होइन त्यसरी शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई जुन किसिमले चाहिँ एउटा माइनस गरेर होइन पार्टीलाई चाहिँ अलिकति झन् कमजोर बनाउने पार्टीभित्र 40% मतको हिस्सालाई कमजोर बनाएर चाहिँ विपक्षी वाम गठबन्धनहरूसँग अथवा अझ भन्नुपर्दा नेपालका कामै नलाग्ने कम्युनिस्टहरूसँग उहाँले जुन किसिमको एउटा चाहिँ गठबन्धन गर्न खोजिरहनु भएको छ पार्टीभित्रको आफ्नो 40% शक्ति अर्थात् नेपाली काङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइरालाको टिमलाई चाहिँ उहाँले माइनस मिनिमाइज गर्न खोज्नुभएको छ यसका विरुद्धमा हो र हामीले भनेका थियौँ भागभन्डा हामीले लिन चाहेको स्थिति होइन तर उहाँले चाहिँ शेखर कोइरालालाई मत हालेका जो आज कार्यकर्ता छन् तिनीहरूलाई पूर्ण रूपमा माइनस गर्दै देशभरि हरेक उमा चाहिँ उनीहरूलाई चाहिँ समाप्त गर्ने जुन एउटा रणनीति लिनुभएको छ त्यसका विरुद्धमा र काङ्ग्रेसमा चाहिँ आज हिजोदेखि आजसम्म चाहिँ धेरै लामो समयसम्म त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई चाहिँ उहाँले जुन किसिमको एउटा चाहिँ व्यवहार गरिरहनु भएको छ अन्यायपूर्ण त्यसका विरुद्धमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउनका लागि चाहिँ नेपाल विद्यार्थी सङ्घ आएको र अर्को कुरा नेपाल विद्यार्थी सङ्घले आजको दिनमा चाहिँ एकजना सभापतिलाई मात्रै ल्याएर होइन कि नेभी सङ्घको विधान पूर्ण रूपमा कार्यान्वयन गरेर सम्पूर्ण पदाधिकारी सहित सम्पूर्ण कमिटी ल्याउनुपर्छ भन्ने यो हाम्रो सम्पूर्ण साथीहरूको चाहिँ माग रहेको छ Thank you.